1 2 3 फेरि एकछिन पर्नेछ फेरि एकछिन एकछिन रहेछ त फेरि ल अब अझै रहेछ नि है हजुर रेडी सेडीको अझै मलाई साइन्स लाग्छ यो के हो अमाइनी दिनु मेरो आउने दिनु यस्तै अलिक सिधा दिनु के त्यो उता कुनातिर दिनु भयो नि त त्यसो होइन ढाड्नु दिनुपर्छ त्यसो हुँदैन यस्तै हो त्यो जम्मा गरेर हुँदैन नि त्यसरी अहिले जस्तै गर्नु न अब चाहिँ गयो कि अब नि त के हो यो यस्तो दिन मात्रै अनि दिनुपर्छ होला खुट्टा मैले दिनुपर्छ मैले ल हड्डी भइसक्यो यसको खुनिसक्यो हड्डी भइसक्यो दिउँ न तपाईँ मैले त्यस्तरी हान्दा नि अब त मैले निक्लिनु कस्तो मरेको पनि कस्तो छ मरेको पनि चरा देखेर चाहिँ मुटु मुटु है सेम मान्छे जस्तो हुँदो रहेछ त फोक्सो मान्छे जस्तै है सेम मान्छे जस्तै हुँदो रहेछ
यति भए खुवाउँदैन नि अब बिसार मसाला खुर्सानी नुन अझ सल्लाह छिन्दै